नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा चाहिँ यो कोअर्डिनेट ज्योमेट्रीको क्वेशन सल्भ गर्ने क्रममा मसँग यहाँनिर क्वेशन छ। यो फाइन्ड द डिरेक्सन कोसाइन अफ लाइन विच इज परपेन्डिकुलर टु दि लाइन्स विथ डिरेक्सन कोसाइन प्रोपोर्सनल टू भनेको छ। थ्री माइनस वान वान एन्ड थ्री माइनस थ्री टू र फोर। जस्तो एउटा लाइन भयो, सपोज यो लाइनको डिरेक्सन कोसाइन कति भनेर सोध्यो हो। जुन लाइन चाहिँ परपेन्डिकुलर छ दुईवटा लाइनसँग, यो लाइनसँग पनि परपेन्डिकुलर, यो लाइनसँग पनि परपेन्डिकुलर, विथ डिरेक्सन कोसाइन प्रोपोर्सनल टू भनेको छ। थ्री माइनस वान वान छ यसको, यसको चाहिँ कच्चा छ माइनस थ्री टू फोर छ। पछि नर्मली हामी दुइटा लाइन परपेन्डिकुलर छ भने के लेख्नु पाउँछौँ, एल वान एल टू प्लस एम वान एम टू प्लस एन वान एन टू इक्वल्स टू जेरो लेख्नु पाउँछौँ। भनेपछि यो केसमा गऱ्यो भने यो रियो परपेन्डिकुलर र यो रियो परपेन्डिकुलर भनेपछि थ्री इन्टू एल प्लस माइनस वान इन्टू यम भनेको यम प्लस वान इन्टू यन भनेको यन इक्वल्स टू जेरो। दुइटा लाइन परपेन्डिकुलर भएको केसमा होइन। त्यसै गरी अब अर्को यो रियो पनि परपेन्डिकुलर छ भनेपछि यो माइनस थ्री इन्टू यल भनेपछि माइनस थ्री यल प्लस टू इन्टू यम टू यम प्लस फोर इन्टू यन फोर यन इक्वल्स टू जेरो। यो दुइटा इक्वेसन भयो। यो दुइटा इक्वेसनलाई सल्भ गर्दा त एल र एमको भ्यालु आउने भयो एलएमएनको। पछि अब युजिङ क्रस मल्टिसिम क्रस मल्टिसिमको कुरा गऱ्यो भने यहाँनिर हामीसँग कहाँ छ त अन्त थ्री माइनस वान वान माइनस थ्री टू फोर होइन। यो क्वेसन लेख्यो थ्री माइनस वान वान माइनस थ्री टू फोर। अब यो रिपिट गर्छ दुइटा थ्री र माइनस थ्री माइनस वान टू। यो रिपिट गरिसकेपछि यसलाई डिक्लेयर गर्ने हो। अब यो मल्टिप्लाई हुन्छ माइनस वान इन्टू फोर अनि यो साइडमा माइनस टू इन्टू वान। यो कति आयो त माइनस फोर माइनस टू भनेको माइनस सिक्स भनेपछि यहाँ माइनस फोर यल यम र यन भनेपछि माइनस फोर माइनस टू। अब यो वान इन्टू माइनस थ्री माइनस फोर यो फोर वान फोर इन्टू थ्री भनेपछि माइनस थ्री माइनस टू भयो। यो ठाउँमा माइनस थ्री माइनस टू भयो र यो केसमा थ्री इन्टु टू माइनस माइनस थ्री इन्टु माइनस वान भनेपछि थ्री इन्टु टू भनेको यो सिक्स माइनस माइनस प्लस फेरि माइनस गर्दा माइनस थ्री भनेको आयो थ्री भनेपछि यो सिक्स माइनस थ्री नर्मलीलाई सिम्प्लिफाई गरौँ। यल बाई माइनस सिक्स इक्वल्स टु यम बाई माइनस फिफ्टिन इक्वल्स टु यन बाई थ्री। सबैलाई थ्रीले डिभाइड गर्छ भनेपछि थ्री वान जब हो थ्री फाइभ भयो यो थ्री टू भयो भनेपछि बाइक रहेको त यो केसमा बाइक रह्यो यल बाई माइनस टू इक्वल्स टू यम बाई फाइभ इक्वल्स टू एन बाई वान। पछि अब यसलाई यो इक्वल्स टू यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायरको रुट अन्डर अपन तल माइनस टू स्क्वायर प्लस फाइभ स्क्वायर प्लस वान स्क्वायर। यो आएको नम्बर डिरेक्सन प्रोपोर्सनल जस्तो टाइपको है, त्यहाँ यसलाई कन्भर्ट गरेँ डिरेक्सन रेसियोमा। त्यहाँ अर यो यल माइनस टू यम बाई फाइभ एन बाई वान इक्वल्स टू यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेको वान, रुट अन्डर भने वानै भइहाल्यो। माइनस टूको स्क्वायर भनेको फोर अनि फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ र वानको स्क्वायर वान त्यो सबै जोड्दा गएको त थर्टी भयो। अब युज गरौँ न देयरफोर यल बाई माइनस टू भनेको वान बाई रुट अन्डर थर्टी भनेपछि यल इक्वल्स टू आएको त माइनस टू अपन थर्टी। यम बाई फाइभ भनेको वान अपन रुट अन्डर थर्टी भनेपछि यसलाई सिम्प्लिफाई गर्दा गर्दा आएको त यम इक्वल्स टू फाइभ अपन रुट अन्डर थर्टी। अनि यन बाई वान भनेको वान अपन रुट अन्डर थर्टी भनेपछि यसलाई सिम्प्लिफाई गर्दा यन इक्वल्स टू वान अपन रुट अन्डर थर्टी। यसरी एलएमएनको हामीले भ्यालु निकाल्यौँ है, यो यसको एन्सर भयो। भनेपछि यो क्लास यति नै, नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। थ्याङ्क यू।